नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवालमा आज हामी धनगढीकै वडा नम्बर 1 का एकजना स्थानीय मुस्लिम स्थानीय को शव गाड्न नपाएर परिवार अप्ठ्यारोमा परेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र हिजो शुक्रबार बिहान धनगढीकै वडा नम्बर 1 का 50 वर्षीय मोहम्मद जमशेदको निधन भएको छ। र त्यसपछि जुन कब्रस्तान मुस्लिम समुदायले सब यो चाहिँ अन्त्येष्टि गर्ने स्थान कब्रस्तान रहेको छ वडा नम्बर 1 मै, त्यहाँ त्योभन्दा अगाडि बिहिबार कोरोना सङ्क्रमित एकजना महिलाको सब व्यवस्थापन गरेको भन्दै स्थानीयहरूले विरोध गरेपछि स्थानीय तहले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालयले उक्त स्थानलाई सिल गरेको छ र कुनै पनि अब व्यक्तिको सब व्यवस्थापन त्यहाँ अन्त्येष्टि गर्न नदिने भनेर सूचना जारी गरिसकेपछि उक्त परिवार 50 वर्षीय मोहम्मद जमशेद जसको निधन भएको थियो उहाँको अन्त्येष्टि गर्न नपाएको पीडा उनको परिवारले भोगिराखेको छ। र यो अन्तिम संस्कार गर्नबाट वञ्चित गरियो भन्ने गुनासो उहाँहरूको छ। शुक्रबार बिहानै दुवै मृगोला फेल भएर मृत्यु भएका धनगढी उपमहानगरपालिका 1 का 50 वर्षीय मोहम्मद जमशेदको मृत्यु भएको थियो। मृतकका छोरा सद्दाम जमशेदले हाम्रो संस्कार अनुसार कब्रिस्तानमै शव गाड्नुपर्छ, तर रोक लगाएपछि अन्तिम संस्कार गर्न पाएका छैनौँ भनेर उनले हामीलाई बताएका छन्। र यसै सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। आज मोहम्मद सद्दाम जमशेद मृतकका छोरा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। पप्पु कुरेसी अर्का स्थानीय हुनुहुन्छ, उहाँसँग संवाद गरिसकेपछि वडा नम्बर 1 का वडा अध्यक्ष एवं उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग कुराकानी गर्नेछौँ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। हामी संक्षिप्तमा उहाँहरूसँग कुराकानी गरिसकेपछि 8 बजेपछि हामी विद्यालय कक्षा 12 को परीक्षाको विषयमा कुराकानी गर्नेछौँ। कैलाली बहुमुखी क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी र राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख उत्तम देव विष्टसँग पनि हामी आजको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। मोहम्मद सद्दाम जमशेद 50 वर्षीय मृतक मोहम्मद जमशेदका छोरा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यो चाहिँ अन्तिम संस्कार गर्नबाट वञ्चित गरियो भन्ने गुनासो उक्त परिवारको अथवा त्यो समुदायको रहेको छ। त्यसमा अब निकासको वातावरण के हुन्छ भनेर हामी वडा अध्यक्ष जिल्ला प्रशासन कार्यालयका अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि मोहम्मद सद्दाम जमशेद हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। हजुर जमशेदजी। हजुर हजुर सर। के भइराखेको छ तपाईँहरूको? अब तपाईँको पिताको निधन भएको छ, यसमा हामी हार्दिक श्रद्धाञ्जली समवेदना प्रकट गर्दछौँ। र जुन चाहिँ अन्त्येष्टि तपाईँहरूको कब्रस्तानमै गर्नुपर्ने भनेर तपाईँले बताइसक्नु भएको छ, त्यो अन्त्येष्टि गर्ने माहौल चाहिँ बनिराखेको छ। के बनिराखेको छ उपमहानगरपालिकाको वडा नम्बर 1 र जिल्ला प्रशासन कार्यालयले तपाईँहरूलाई? सर 12 बजेसम्म टाइम त दिएको छ सर। म घरमा बिजुली थियो सर, बोल्न हिम्मत छैन सर। जस्तै पनि हुन्छ मेरो ड्याडीले आज 12 बजेसम्म पनि गरिदिनु पर्यो सर। अन्त्येष्टि आज 12 बजेसम्म अन्त्येष्टि गर्ने माहौल मिलाउँछौँ भनेर उपमहानगरपालिका जिल्ला प्रशासन कार्यालयले तपाईँलाई भनेको छ? हजुर आज 12 बजेसम्म भन्ला थिए दाइहरूले पनि भन्न आज जसरी पनि गर्ने हो रे, यहाँ मार्छौँ या उसलाई मार्छु भनेर। अब यो पीडा तपाईँले अन्त्येष्टि अब एउटा त निधन भएको छ असामयिक, त्यसमाथि अब अन्त्येष्टि गर्न नपाएको पीडा, यो चाहिँ कब्रस्तान भन्दा अन्यत्र अन्त्येष्टि गर्न हुँदैन? हुन्न सर, त्यो हुन्न सर, हुन्न सर। जुन हाम्रो जन्म भूमि है, हामी कैयौँ सालदेखि मुर्दाहरू दफनाउँछन् दाइ। आज त्यही मुर्दा लिएर टिकापुर जाने, लम्की जाने, काठमाडौँ जाने हुन्छ सर। अनि हामी यहाँ 2042 सालमा आउनु भएको सर मेरो ड्याडी यता। त्यही हाम्रो यो जब परम्परागत यही हो सर, जुन ठाउँ मरेको मान्छे त्यही ठाउँमा नै गाड्नु पर्छ भनेर। अब त्यहाँ भन्छन् छिटो साहबले टिकापुर गएर गाड्देऊ, काठमाडौँ गएर गाड्देऊ, त्यो हुन्न सर।
अब तपाईँहरूको समुदाय अथवा मुस्लिम परम्परा अनुसार जुन ठाउँमा बसोबास गरेको हो त्यही नजिकको कब्रस्थानमा अन्त्येष्टि गर्नुपर्छ भन्ने मान्यता छ। हजुर सर। सो अनुरूप त्यो कब्रस्थानमा तपाईँको पिताको अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर तपाईँहरूले भनिराख्नु भएको छ र उक्त विषयमा जिल्ला प्रशासन कार्यालय र धनगढी उपमहानगरपालिकाले 12 बजेभित्र हामी त्यो व्यवस्थापन गर्ने माहौल मिलाउँछौँ भन्ने आश्वासन तपाईँलाई दिएको छ। हजुर सर, 12 बजेसम्म सर। तपाईँकै समुदायका अब मौलाना लगायत अब धर्मगुरुहरू हुन्छ, उहाँहरूले पनि अब तपाईँको परिवारको पीडालाई बुझेर सम्बन्धित पक्षसम्म संवाद गर्ने, कुराकानी गर्ने र अन्त्येष्टिको माहौल मिलाउने काम चाहिँ गरिराखेको छ होला नि? के भइराखेको छ? सहयोग प्राप्त भइराखेको छ? अहिले सबै हुन्ला छ सर, उता कुराकानी पनि हुन्ला छ, यहाँ ड्याडीलाई पनि तयार पाउला छन्। अब त्यही 12 बजेसम्म त जसरी पनि गर्ने हो सर भनेर सर। यहाँ मम्मीहरू सर रुँदा रुँदा हरियाल भइसक्यो सर। अस्तिदेखि मम्मीले खाना पनि खाएको पनि छैन सर, एक बुट पानी पनि मुखमा हालेको छैन सर। मेरो शिरको माथि मेरो बाबु हात हट्यो सर, म अनाथ भइहालेँ सर। अब जे गर्नुहुन्छ हजुर नै गर्नु सर, म हात जोड्छु हजुरको अगाडि सर। तपाईँको यो पीडा जिल्ला प्रशासन कार्यालय लगायत धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, मेयर साहब, उपमेयर, वडा अध्यक्ष सन्तोष मुडभरी लगायतको त्यहाँको जनसमुदायले बुझोस् र अन्त्येष्टि गर्ने माहौल मिलाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँसँग धेरै कुरा हामी गर्न, तपाईँ पनि बोल्न नसक्ने स्थितिमा हुनुहुन्छ, यो पीडालाई बोध गर्न सक्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। म पप्पु कुरेसीजीसँग त्यसपछि तपाईँसँग कुराकानी गरिसकेपछि कुराकानी गर्न गइराखेको छु। केही भन्न चाहनुहुन्छ बाँकी? म सर के भन्नु सर, 12 बजेसम्म टाइम दिए सर, गरिदिनु सर, म हजुरबाजी हात जोड्छु सर, प्लिज सर। हवस् मोहम्मद सद्दाम जमशेदजी, तपाईँको पीडा अब चाहिँ पिता गुमाउनु भएको छ, असामयिक निधन भएको छ। यो पीडाप्रति हाम्रो पनि अब समवेदना छ, श्रद्धाञ्जली अर्पण गर्दछौँ। समय दिएकोमा धन्यवाद। मेरो ड्याडी हिरो थियो सर, मेरो ड्याडी हिरो थियो, कोहीसँग पनि झगडा लडाइ न झगडा सर, के पनि नै, के पनि नै। गोबीमा सर पनि चिन्नु पनि हुन्थ्यो सर, तिनी चावलमा काम पनि गर्नुहुन्थ्यो सर, सुने हर चिज मान्छेले चिन्थ्यो सर, साथीहरूलाई पनि काम गर्थ्यो सर। टेकनगर अगाडि पसल थियो तपाईँहरूको, मलाई पनि जानकारी छ। हजुर, गुलसन ट्रेकिङ सर। यो तपाईँको पीडालाई सम्बन्धित पक्षले बुझोस् भनेर हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ र पप्पु कुरेसीजीसँग कुराकानी गर्नेछौँ। तपाईँको अवस्था एकदमै नाजुक रहेको हामीलाई थाहा छ र यो अवस्था अरूले पनि बुझिदिउन् भन्ने हाम्रो विनम्रतापूर्वक अनुरोध छ। धन्यवाद। पहिले पनि अस्तिदेखि सर एक बुन पानी मुखमा हालेन सर, खाना पनि राम्रो हुन्न, खाए पनि उल्टे जस्तो हुन्छ सर। हवस् जमशेदजी, तपाईँसँग हामी छुट्टिन्छौँ र पप्पु कुरेसीजीसँग हामी कुराकानी गर्नेछौँ। पीडा अब आफन्त गुमाएको पिता माता अथवा जो कोही पनि आफन्त गुमाएको पीडालाई अब चाहिँ शब्दमा अभिव्यक्त गर्न सकिँदैन आदरणीय श्रोताहरू। र सम्बद्ध पक्षले जिल्ला प्रशासन कार्यालय धनगढी उपमहानगरपालिका लगायत त्यहाँको समुदायले अन्त्येष्टि गर्ने माहौल मिलाउनु सुखद हुन्छ, राम्रो हुन्छ भन्ने अब आम बुझाइ, तपाईँ हामी सबैको यो बुझाइ, यो एउटा चाहिँ सदाशयता हुनुपर्ने हुन्छ। नत्र भने अब यस्तो अप्ठ्यारो अवस्थामा झन् अप्ठ्यारो पार्ने काम कहीँ कतैबाट पनि हुनुले पीडामाथि झन् पीडा थप्छ र मानवीय व्यवहारहरू, मानवीय चाहिँ यो चाहिँ व्यवहारहरू प्रदर्शन सबैले गर्नुपर्ने हुन्छ। मानवीयता भन्दा ठुलो अन्य कुरा हुँदैन र यसमा यो घटनासँग मानवीय पक्षलाई जोडेर हामीले उचित निकास दिनको लागि उदारता, सहृदयता देखाउनु पर्ने आवश्यकता सबैको छ। सर्वसाधारण समुदाय, जनप्रतिनिधि, राजनीतिक दल, बुद्धिजीवी लगायत अब सरकारी संयन्त्र, जिल्ला प्रशासन कार्यालय लगायतका सबैले यो मामलालाई सल्टाउनको लागि सकारात्मक पहल गर्नु अति आवश्यक र अति जरुरी रहेको छ। किनभने व्यक्तिको संवेदनासँग खेल्ने कुरा, त्यसको नतिजा महँगो पर्न जान्छ। अब त्यही घटनाबाट एउटा चाहिँ सद्भाव, सामाजिक धार्मिक सद्भाव बिग्रियो भने त्यसको मूल्य फेरि चाहिँ महँगो पर्न जान सक्छ। तसर्थ
सम्बद्ध सबै पक्षले सबैले चाहिँ सकारात्मक यी घटनाहरूलाई सम्बोधन गर्नको लागि एउटा उदारता देखाउनुपर्ने आवश्यकता महसुस गरिन्छ। नत्र भने सामाजिक अब चाहिँ सङ्घर्षका कुराहरू, द्वन्द्वका कुराहरू निम्तिन सक्छन् भन्नेतर्फ सबैको ध्यान आकर्षण हुन जरुरी छ। पप्पू कुरेसीजीसँग हामी टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दैछौँ, तर उहाँको फोन रिसिभ नभइसकेको अवस्था छ। हामी वडा नम्बर उहाँको टेलिफोन रिसिभ भएन। वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरी जो धनगढी महानगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ र उहाँकै वडा कार्यालयबाट लेखिएको पत्रका कारणले कब्रस्तान सिल भएको र त्यहाँ कुनै पनि व्यक्ति अब सङ्क्रमित व्यक्तिको अन्त्येष्टि गरिसकेपछि अन्य व्यक्तिको पनि त्यहाँ अन्त्येष्टि नगर्न हुन भनेर चाहिँ पत्राचार गरिएको छ। त्यहाँ यो विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ र सन्तोष मुडभरी वडा अध्यक्ष धनगढी महानगरपालिका उहाँलाई हामी टेलिफोनमा जोड्ने प्रयास गर्दैछौँ। आदरणीय श्रोता, उहाँसँग कुराकानी गरिसकेपछि हामी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। जिल्ला प्रशासन कार्यालयका प्रवक्ता हिरालाल चौधरी हुनुहुन्छ। उहाँले यस विषयमा केही पनि टिप्पणी नगर्ने भनेर पन्छिनु भएको छ र मैले सानो अब चाहिँ टिप्पणी सूचना अधिकारी मार्फत लिने प्रयास गर्नेछौँ। र त्यसपछि हामी 8 बजेपछि हामी अर्को विषयवस्तुमा कक्षा 12 को परीक्षाको सन्दर्भमा कुराकानी गर्नेछौँ। कक्षा 12 को परीक्षा यही मङ्सिर 9 देखि 16 गतेसम्म हुने भएको छ र उक्त विषयमा अब परीक्षा केन्द्र, त्यसपछि मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन लगायतका विविध विषयमा अलिकता अन्योलता रहेको छ भनेर विद्यालयहरूले बताइराखेको अवस्थामा उक्त विषयमा हामी कुराकानी गर्नेछौँ। 8 बजेको आधा घण्टाको पिरियडमा त्यो काम गर्नेछौँ र आधा घण्टामा हामी यो बहसलाई गर्नेछौँ भनिराखेका छौँ। पप्पू कुरेसीजीको पनि फोन नउठेको अवस्था छ। सन्तोष मुडभरी वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई एउटा फोनमा चाहिँ कल लागेको अवस्था छ। मलाई सङ्केत गरिदिनको लागि राजेशजीलाई अनुरोध गर्न चाहन्छु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, वडा अध्यक्ष सन्तोष मुडभरी हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद नारायण। हजुर, यो अब जुन चाहिँ मोहम्मद जमसेद 50 वर्षीय उहाँको निधन भएको छ र उहाँको चाहिँ अन्त्येष्टि कब्रस्तानमै अब मुस्लिम समुदाय अथवा परम्परा अनुसार कब्रस्तानभन्दा बाहिर चाहिँ गर्न मिल्दैन भनेर उहाँहरूले भनिराखेको र त्योभन्दा अगाडि बिहिबार कोरोना सङ्क्रमित महिलाको अन्त्येष्टि गरेको कारणले गर्दाखेरि धनगढी महानगरपालिका वडा नम्बर 1 को अब तपाईँको पत्रबाट त्यो चाहिँ क्षेत्र सिल भएको अवस्था छ। अब त्यो मोहम्मद जमसेदको अन्त्येष्टि गर्न पाउने एउटा चाहिँ अब मानवीय पक्ष पनि हुनसक्छ। यो समस्यालाई सल्टाउनको लागि तपाईँको भूमिका चाहिँ महत्त्वपूर्ण देखिन्छ भनेर सबैले भनिराखेको, मलाई पनि त्यो लागिराखेको अवस्था छ। यो चाहिँ अब 12 बजेभित्र गर्न पाउनुपर्छ भन्ने जुन परिवारको माग छ, त्यो मागप्रति चाहिँ यहाँको अब दृष्टिकोण, त्यहाँको समुदायको दृष्टिकोण चाहिँ के रहेको छ अध्यक्षजी? यस्तो छ, अब वास्तवमा उहाँको डेथ भयो, यो दुःखद कुरा भयो। अब वास्तवमा अब कोरोना सङ्क्रमित व्यक्तिलाई त्यसरी बस्तीको बिचमा रहेको ठाउँमा ल्याएर गाडिनु पनि हुँदैन थियो, किनभने हिजो दिनेश खबरमा पनि मैले सुने, बिहान पनि आएको थियो, कार्यविधि विपरीत त्यो चाहिँ बन्द गरियो भन्ने कुरा पनि आयो। नेपाल सरकारको कार्यविधिको यदि क्रम हेर्ने हो भने अहिलेसम्म कतिवटा कार्यविधि बनिसके र कति कार्यविधि फेल भए, कति कार्यविधि फेरि नयाँ फेरिँदै पनि आएको छन्। कार्यविधिमा त आइसोलेसनमा राखेको व्यक्तिलाई समेत कुनै सिम्टम्स छैन भने टेस्ट नगरिकन घरमा पठाउन मिल्छ भनेर पनि भनिएको थियो। तर हामीले धनगढी उपमहानगरपालिकाले हाम्रो आइसोलेसनमा भएको कुनै व्यक्तिलाई हामीले टेस्ट नगरी नेगेटिभ नआइकन उहाँले त्यो रिपोर्ट लिएर नलिकन घर जाँदाखेरि आफ्नो सोसाइटीमा, आफ्नो घरमा स्थापित हुन सक्ने अवस्था थिएन। त्यो कार्यविधि विपरीत गरेका थियौँ हामीले। त्यो पनि तर के को लागि गरेका थियौँ? जनताको हितको लागि गरेका थियौँ। भोलिको दिनमा कोरोना कन्ट्रोल होस् र सामाजिक सद्भाव पनि नबिग्रोस् भन्नको लागि गरेका थियौँ। त्यसकारण अहिले पनि म के भन्न चाहन्छु भने युरोपमा अहिले फेरि लकडाउन गर्ने तयारी हुँदैछ। यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यो किन हो त? नेपालमा पनि अहिले कोरोना सङ्क्रमणको अवस्था र सङ्क्रमित हुनेको सङ्ख्या घट्दो अवस्थामा छैन, यहाँ कन्ट्रोल भइसकेको अवस्था पनि होइन र एकदमै बढ्दो अवस्थामा पनि छ। तथापि नेपाल सरकारले यस्तो कार्यविधि ल्यायो कि मानौँ कि अब कोरोना नेपालमा सर्दैन या यो सबै चिज नर्मल भइसक्यो भन्ने हिसाबले यस्तो कार्यविधि ल्याउन, त्यसमा पनि हाम्रो खेद प्रकट गर्न चाहन्छु। म त्यस्तो कार्यविधिप्रति खेद प्रकट गर्न चाहन्छु। आफ्नो आफ्नो संस्कार अनुसार लास्ट आफ्नो आफ्नो दाह संस्कार या अन्तिम संस्कार गर्न पाउने
त्यो ठिकै हो। हिजोसम्म त कसैले भनौँ न हिन्दू धर्ममा मान्ने मान्छेहरूले पनि दागबत्ती दिने चलन थियो, अष्टु सेलाउने चलन थियो, लासलाई जलाउने चलन थियो, तर त्यो कसैले पनि गर्न पाएको थिएन। बस्तीका टाढा बस्तीबाट टाढा भएको ठाउँमा घाटहरूमा लगेर पनि गर्न पाइएको थिएन। सरकारले आफैले त्यो लासलाई लगेर कुनै अन्य ठाउँमा लगेर अनुहार समेत नदेखाइकन पनि व्यवस्थापन गरेको अवस्था हो। तथापि सबैको आफ्नो आफ्नो धर्म संस्कार अनुसार आफ्नो आफ्नो गर्न पाउने अधिकार हो, तर पनि यो अवस्था अलिक फरक अवस्था हो। हामीले कहिले पनि कब्रिस्तान त्यो बस्तीकै बिचमा भए पनि त्यो कब्रिस्तानमा कुनै पनि दिन अहिलेसम्म कहिले पनि अवरोध भएको थिएन। जब यो कोरोना सङ्क्रमित व्यक्तिलाई ल्याएर त्यहाँ जसरी त्यही बस्तीको नातेदारको डेथ हुँदाखेरि भनौँ न 2-4 दिन अघि मात्रै डेथ हुँदा उहाँको सब चाहिँ गोदावरीको जङ्गलमा लगेर गाड्नुपर्ने, उहाँहरूले अनुहार पनि हेर्न नपाउने, अनि उहाँकै घर अगाडिको चाहिँ त्यहाँ चाहिँ कोरोना सङ्क्रमितको व्यक्तिलाई ल्याएर गाडिनु भनेको यो चाहिँ वास्तवमा विचार पुर्याएर गरिएको काम चाहिँ होइन। यसमा हाम्रो चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ र खेद पनि प्रकट गर्न चाहन्छौँ। र त्यही क्रममा पब्लिकको पनि अलिकति विरोध भयो। विरोध हुनु स्वाभाविक पनि हो, किनभने कोरोनाको यो सन्तासबाट अहिलेसम्म हामीले हाम्रो दिमागबाट निकाल्न सकिएको अवस्था छैन। र अब उहाँ जो अब एकजना डेथ भयो, यो वास्तवमा दुःखद कुरा हो। अब उहाँको लागि कसरी त्यो लास व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी हिजैबाट हाम्रो छलफल सुरु भइसकेका छन्। आज पनि हामीहरू छलफल गर्छौँ र केही न केही निष्कर्षमा पुग्छौँ होला हामीहरू। अब यो मुस्लिम परम्परा अनुसार उहाँहरूको अब त्यो क्षेत्र सिल भए पनि व्यवस्थापन अन्यत्र अब त्यही ठाउँमा नभएर त्योभन्दा अलि टाढा गर्न अब कम सङ्ख्यामा गएर चाहिँ गर्न दिँदा ठिकै हुन्थ्यो भन्ने किसिमले अब त्यहाँको समुदायले पनि तपाईँले मनाउन सक्नु भयो भने त्यसको नतिजा सुखद निक्लिन्छ नि। अर्को कब्रिस्तान भइदिए विकल्पमा अब कुनै अन्य थिएन भनौँ न। अब के हामीले धेरै छलफलै गर्नुपर्ने थिएन, उहाँहरूले पनि सायद उहाँलाई व्यवस्थापन गरिहाल्नुहुन्थ्यो होला। अब उहाँहरूलाई हामीले भनेकै विकल्प खोज्नुहोस् भनेर, त्यही पनि विकल्पको रूपमा अर्को कब्रिस्तान पनि नरहेछ। त्यही त सुरुमै अब सङ्क्रमित व्यक्तिलाई व्यवस्थापन गर्नुमा गल्ती भइसकेको अवस्था हो होइन। अब त्यसलाई सम्बद्ध पक्षले स्वीकार गर्नुपर्छ, गरिएको पनि होला होइन, तपाईँहरूलाई बढी जानकारी होला। तर अब सामान्य अवस्थामा अन्य बिरामीले चाहिँ मृत्यु भएको व्यक्तिलाई त जुन तरिकाले पहिला व्यवस्थापन गर्थे, उहाँहरूले अन्त्येष्टि गर्थे, त्यो चाहिँ त्यसमा पनि रोक लगायो भने यसले अलिकति चाहिँ सामाजिक सद्भाव लगायतका कुराहरू खलबलियो भने त समस्या हुन्छ नि होइन। होइन, एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने यसलाई अलिकति गहिराएर हामीले बुझ्नु पनि जरुरी छ। किनभने नेपाल सरकारले जति कार्यविधि निकाल्यो, दिनदिनै नयाँ नयाँ कार्यविधि आउँछ यो स्वास्थ्य मन्त्रालयको, र यो सम्बन्धित मान्छेलाई समेत पनि थाहा हुँदैन। कतिपय कुरा त टिभी हेरेर थाहा होला, कति के होला, तर जुन समुदायमा उहाँहरू हुनुहुन्छ सबैजनाले टिभी हेर्छ, सबैले यो बुझेको छ। सबैले नेपालले कानुन निकाल्ने बित्तिकै सबैले कानुन बुझेको हुनुपर्छ भन्ने जरुरी पनि छैन, बुझिया हुँदैन। त्यो कानुन बुझाउनतर्फ कसैको ध्यान पनि जाँदैन। प्रत्येक दिन कार्यविधि नेपाल सरकारले कोरोना सम्बन्धी कार्यविधि यहाँलाई पनि अवगत छ, सबैलाई अवगत छ कि यो प्रत्येक दिन नयाँ नयाँ कार्यविधि आइरहेको छ यो विषयमा। एउटा त्यो कुरा हो। र अर्को कुरा के भने हिजोको दिनसम्म जुन लासलाई एकदम टाढा लगेर गाडिने, त्यसबाट पनि सङ्क्रमित हुन सक्ने अवस्था भनेर स्वयं परिवारलाई पनि नदिने, अनुहार समेत हेर्न नपाइने जुन अवस्था थियो, त्यो अवस्था त मान्छेले बिर्सिसकेको छैन नि त। अब जस्तो त्यो टाढा लगेर गाडिनुको अर्थ के हो भनेपछि त्यहाँ अन्य फेरि अर्को लगेर नगाडियोस् या त्यहाँ अर्को मान्छे नजाओस्, कोही सङ्क्रमित हुन नहोस्, हुनबाट बचोस् भन्ने उद्देश्यले नै हो नि त। अब हिजै त्यहाँ चाहिँ सङ्क्रमित भएको एकजनाको लास व्यवस्थापन भइसकेको छ, फेरि त्यहाँ मान्छेहरू गएर अर्को लास गाड्ने, अनि आखिरी कब्रिस्तान त धेरै सानो एरियामा छ नि, हजुरको 1.5-2 कट्ठाभन्दा बढी छैन। त्यहाँ सबै लासहरू त्यो एकै ठाउँमा गाडिन्छ भनौँ न, लासमाथि लास गाडिन्छ भनौँ न। अब अहिलेसम्म यो 50औं वर्ष भइसक्यो त्यो कब्रिस्तान चलेको, त्यसकारण त्यसमा सङ्क्रमणको अवस्था छ कि छैन, त्यसमा पनि त ध्यान दिनु पर्ला नि त। भोलि उहाँहरू जो चाहिँ त्यो लास गाड्न जानुहुन्छ, त्यो फ्यामिलीको मान्छे जानुहुन्छ, उहाँहरू पनि यही बस्तीमा बस्नुहुन्छ, यही टोलमा बस्नुहुन्छ। भोलि उहाँहरू सङ्क्रमित भएर जुन टोलमा अहिले कब्रिस्तान छ, त्यो टोलको एकजना मान्छे पनि कोरोना सङ्क्रमित भएको देखिएको छैन अहिलेसम्म। तमामको टेस्ट भइसक्यो, एकजना मान्छे पनि पोजिटिभ भएको छैन भनेपछि उहाँहरू त बचेर बस्नु भएको नि। त उहाँहरूलाई डर लाग्नु अथवा चाहिँ सङ्क्रमित भइन्छ कि यस्तो भयो भनेर त्यो विरोध गर्नु स्वाभाविक कुरा हो हेर्नुहोस्। त्यसकारण त्यतातर्फ कसैले पनि सोचेको छैन, एकदम सामान्य तरिकाले मात्र सोच बनाइएको छ। तर अलिकति गहिरिएर सोच बनाउनुपर्छ र पब्लिकको राय पनि बुझ्नुपर्छ। त्यो अनुसार अब हामी पनि छलफल गर्दैछौँ। अब आज पनि छलफल हुन्छ, अब हिजो पनि एक चरणको पछिल्लो चरणमा छलफल भएको छ, आज पनि छलफल हुन्छ।
अब त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँ पनि हामीभन्दा टाढाको होइन, हिन्दू मुस्लिम भन्ने भाइ भाइ हो हामीहरू, उहाँको पनि कसरी व्यवस्थापन गर्ने त्यसमा हामी छलफलमा जान्छौँ। टोलवासीले पनि त्यसलाई नकारात्मक रूपमा लिनुहुन्न जस्तो लागेको छ, किनभने समस्या सबैको एउटै हो। तर के भने जुन गल्ती भयो, जुन चिज भयो, त्यो त्यसप्रति चाहिँ खेदै प्रकट गर्न चाहन्छु म आफै पनि र टोलवासी पनि सबैले त्यो गर्नुभएको छ। र एउटा गल्ती भयो र अब त्यो एउटा गल्ती सुरुमै भयो, त्यसपछि अब त्यो गल्ती भएको कारणले गर्दाखेरि दोस्रो तेस्रो गल्ती अब अन्य पक्षबाट जस्तो होइन उपमहानगरपालिका अथवा अन्य पक्षबाट भयो भने त्यसको परिणाम यदि चाहिँ अब त्यो चाहिँ सामाजिक सद्भाव खैलबलिने टाइपको भयो भने त्यसले चाहिँ अब त्यसको असर त लङ लास्टिङ नराम्रो हुनसक्छ भन्नेतर्फ यहाँहरूले चाहिँ सचेत भयो भने निकास त सजिलै निक्लेला भन्ने पनि अनुमान गरिएको छ। एकदम सही भन्नु हो। सामाजिक सद्भाव हामी बिग्रिन पनि दिँदैनौँ र सामाजिक सद्भाव हिजो जस्तो थियो त्यस्तो कायम नै रहन्छ र उहाँको लास पनि हामी व्यवस्थापन गर्छौँ, त्यो छलफल भइरहेको थियो। हवस्, उहाँको परिवारलाई चाहिँ अब व्यवस्थापन गरेर राहत दिने काममा तपाईँको चाहिँ अग्रणी भूमिका रहोस् भनेर अनुरोध गर्न चाहन्छु। समयका लागि धन्यवाद छ। हजुर, धन्यवाद। आदरणीय श्रोता, वडा नम्बर 1 का वडाध्यक्ष उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरीसँग कुराकानी गरिसकेपछि पप्पू कुरेसीसँग हामी कुराकानी गर्न गइराखेका छौँ र उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म राजेशजीलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। पप्पू कुरेसीलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ राजेशजीले, उहाँसँग हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ र वडाध्यक्षजीले पनि अब यो चाहिँ समस्याको समाधान मतलब यो कुराको निकास हामी चाहिँ सहज तरिकाले निकाल्ने प्रयास गर्नेछौँ भनेर जुन भन्नुभएको छ त्यो सकारात्मक कुरा हो र यो सकारात्मक तरिकाले यस्ता समस्याको हल गर्नको लागि अब जनप्रतिनिधिहरूको नेतृत्वदायी भूमिका हुनुपर्ने हुन्छ जहिले पनि। र त्यो चाहिँ कोरोना सङ्क्रमित महिलाको सब व्यवस्थापन गर्ने कुरामा पनि जनप्रतिनिधिहरूसँग समन्वय नभएको कारणले गर्दाखेरि विवाद उत्पन्न भएको भन्ने अनुमानहरू पनि बजारमा गरिएको अवस्था छ। छोटो व्यापारिक विश्राममा जाने भनेर सङ्केत गर्नुभएको छ राजेशजीले। हामीसँग समय त छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरलाई टेलिफोनमा जोडिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। जिल्ला प्रशासन कार्यालयले यस विषयमा निकास निकाल्नको लागि के गरिराखेको छ, व्यस्त रहेको छ। शिवराज जोशी सरको टेलिफोन व्यस्त रहेको छ, पप्पू कुरेसीजीको पनि टेलिफोन व्यस्त रहेको अवस्था हो। म 9858 42 31 29 9858 42 31 29 मैले हिजो उहाँसँगै कुराकानी गरेको थिएँ यही नम्बरबाट। ठिक छ, हामी व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। पप्पू कुरेसी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का स्थानीय हुनुहुन्छ। मोहम्मद जमशेद, मृतक मोहम्मद जमशेदका आफन्त हुनुहुन्छ पप्पू कुरेसीजी हामीसँग जोडिनु भएको छ। पप्पू कुरेसीजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर सर, नमस्ते। यो चाहिँ अब 50 वर्षीय मोहम्मद जमशेदको निधन भइसकेपछि अब यो अन्त्येष्टि गर्नको लागि कब्रस्तानमै गर्नुपर्ने, तर त्यहाँ सिल भएको कारणले गर्दाखेरि हुन सकिराखेको छैन। यस विषयमा अब सम्बद्ध पक्ष धनगढी उपमहानगरपालिका का वडा अध्यक्ष लगायतका चाहिँ जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालय लगायत अब तपाईँको समुदायका चाहिँ यो चाहिँ मौलाना लगायतका चाहिँ धर्मगुरुहरूसँग के सल्लाह भइराखेको छ, कसरी व्यवस्थापन गर्ने भन्ने तपाईँहरूको चाहिँ योजना अथवा कस्तो सहयोग प्रशासन, उपमहानगरपालिका, जनप्रतिनिधिहरू, राजनीतिक दल लगायतका चाहिँ व्यक्तित्वहरूबाट तपाईँहरूलाई प्राप्त होस् ताकि सहज तरिकाले अन्त्येष्टि गर्न सकियोस् भन्ने यहाँहरूको चाहिँ बुझाइरहेको छ? हजुर हो, एकदमै सर। यो हाम्रो समुदायमा जो एउटा आफन्त हाम्रो बितेछन्, सबभन्दा पहिला त उहाँको सम्पूर्ण परिवारलाई हामी हार्दिक गर्न चाहन्छौँ, सन्तावना दिन चाहन्छौँ। र यसमा भन्नुपर्ने कुरा के छ कि सर, राज्यले दिने अधिकार र यो राज्यमा विभिन्न प्रकारका समुदाय छन्, सबैको आफ्नो रीतिरिवाज संस्कृति पाउने अधिकार राज्यले जो व्यवस्था गरिदिएको छ त्यो हामीले पाउनुपर्न एकदम सबैले पाउनुपर्ने जरुरी छ। अनि हामी हिजो देशभरि हामी प्रशासनमा लागे, राजनीतिक दलहरूमा लागे, आफ्नो प्रतिनिधिहरूकोमा लागे, चारैतिरबाट हामीले चाहिने
एउटा मौनता भन्ने कुरा मात्रै महसुस भयो हामीलाई। सबैले चाहिँ नि केही तत्त्वहरूले हिजो अस्तिबाट जो ताण्डव मचायो, त्यो कब्रस्तानको अगाडि ताण्डव गरे, आगजनी गरे, भिडभाड गरे, तोडफोड गर्न थाल्यो। त उनीहरूकै चाहिने ताण्डव पछाडि सबै हाम्रो निकायहरू लागे जस्तो महसुस भयो हाम्रो मुस्लिम समुदायलाई। यति ठुलो चाहिने एउटा यो यति दुःख भरेको यो दुःखद घडीमा चाहिने कसैले पनि ल हामी गर्छौँ, हामी गरेर दिन्छौँ भन्ने कुरा कहीँबाट आएन। तर यो एउटा धेरै दुःखदायी कुरा हो। यसको लागि हामीहरूले आज चाहिने 12 बजेसम्मको टाइम हिजोको सबै प्रयास गरिसकेपछि आज सिडिओ साहबले चाहिँ ल 12 बजेसम्म हामी चाहिँ यो गराउँछौँ भन्ने आश्वासन दिएको छ उहाँले। अब यो 12 बजेको आश्वासन दिइसकेपछि हामीले पनि त्यो टाइम हेरेर हामी बसेछौँ सम्पूर्ण समुदायले। यदि भएन भने त्यसपछि के हुन्छ कस्तो हुन्छ हामी त्यतातिर जाउँला। भनेपछि 12 बजेको जुन समय जिल्ला प्रशासन कार्यालयले दिएको छ त्यो अवधिभित्र सहज ढङ्गले अन्त्येष्टि गर्ने माहौल हामीलाई प्राप्त होस् भन्ने तपाईँहरूको चाहना रहेको छ र सोही अनुरूप तपाईँहरूको संवाद पनि भइराखेको छ। संवाद सकारात्मक तर्फ उन्मुख छ भन्ने लागेको छ। वडा अध्यक्ष सन्तोष मुडभरीले सकारात्मक टाइपको कुरा गर्नुभएको छ। भर्खरै मैले कुराकानी गरेँ, सम्भवतः तपाईँले पनि सुन्नुभएको छ होला। अब यो तरिकाले सकारात्मक तर्फ अगाडि बढ्यो भने त सहज ढङ्गले अन्त्येष्टि हुन सक्छ भन्ने लागेको छ। अथवा अब चाहिँ के कस्तो सहयोग समुदाय, राजनीतिक दल, जनप्रतिनिधि, प्रशासनले कस्तो सहयोग र शुभेच्छा प्राप्त होस् भन्ने लागेको छ तपाईँहरूलाई? होइन सर, कहिलेकाहीँ के हुन्छ कि कहिलेकाहीँ कस्तो महसुस हुन्छ कि अधिकार मागेर होइन छिन्नुपर्छ भन्ने महसुस भयो क्या अहिले हामीलाई। त अन्तमा यदि ज्यादतीको एउटा सीमा नागिसकेपछिको कुरा हो त्यो त त्योभन्दा त्यस्तो नहोस् भन्नको लागि, यो विवाद नहोस् भन्नको लागि त सहजतासँग निकास निक्लियोस् भन्ने चाहना राख्नु भएको छ होला नि? बिल्कुल बिल्कुल सर, हामी 3 दिनदेखि हाम्रो पुरा समुदायले यो सहज ढङ्गले जाओस्, सहज तरिकाले यो कामलाई हामी अन्जाम दिउँ, कुनै हामी सामाजिक सद्भाव नखलबलाओस्। किनभने धनगढीमा पशुपति टोल भनेको एउटा ऐतिहासिक टोल छ हाम्रो र हामी हिन्दू मुस्लिम यहाँ मिलेर बसेछौँ अहिलेसम्म। धेरै पटक सर, धेरै पटक यस्तो विवादहरू आछन्। केही तत्त्वहरूले, केही असामाजिक गुण्डाहरूले, म त गुण्डाहरू भन्छु अब तिनीहरूलाई, त्यो माहौल बिगार्न खोजेको छ। कसको आडमा कसको इसारामा त्यो काम भइरहेछ। धेरै पटक त्यस्तो मुस्लिमहरूको सङ्घ संस्थाहरूलाई चाहिँ यहाँ टार्गेट गर्न खोजेको छ केही तत्त्वहरूले। तर मुस्लिम समुदायले सधैँ चाहिने लचकता, सहजता, एउटा सद्बुद्धिले चाहिने यो कुरालाई अन्जाम दिएको छ अहिलेसम्म। कहिले पनि त्यो माहौल खलबलाओस् भन्ने कार्य हामीले गरेको छैनौँ। हामीले सधैँ पनि यहाँको प्रशासन, यहाँको प्रतिनिधि, यहाँका बुद्धिजीवीहरूको सल्लाह अनुसार हामी हिँडेको छौँ र अझै पनि हाम्रो यही चाहना छ कि हाम्रो जो यो आज मलामी तयारी हामी गर्दैछौँ यसलाई सहज ढङ्गले सम्पूर्ण साथीभाइहरूले साथ दिनुपर्छ, प्रशासनले साथ दिनुपर्छ। सहज तरिकाले हामी यसलाई यो कामलाई अन्जाम दिउँ र सामाजिक सद्भाव नखैलबलियोस् भन्नको लागि तपाईँहरू पनि सचेत हुनुहुन्छ र सहज ढङ्गले अन्त्येष्टि होस् गर्न पाइयोस् भन्ने चाहना छ। त्यसमा सबैको सहयोगको खाँचो तपाईँहरूले महसुस गरिराखेको अवस्था हो। हजुर सर। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन चाहिँ चाहना राख्नु भएको छ त्यो चाहनामा सबैको समर्थन र सहयोग होस् भन्ने कामना पनि गर्न चाहन्छु। नै एउटा कुरा म अझै जोड्न चाहन्छु सर यसमा। हजुर, मैले अघि हजुरको हाम्रो वडा अध्यक्षको सुनिरहेको थिएँ मैले। उहाँले भन्नुभयो कब्रस्तान जसरी धेरै सानो भयो, लासको माथि लास गडिरहेछ भन्ने कुरा म यो खण्डन गर्न चाहन्छु उहाँको कुरालाई। हजुरले आफै पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ आएर कब्रस्तान कति फिटमा छ, कति बाई कतिको छ भन्ने कुरा। र अहिलेसम्मको इतिहासमा कब्रस्तान स्थापना भएदेखि अहिलेसम्मको हजुरको कब्रस्तानको जग्गा लास गाड्नको लागि जम्मा 30-35% मात्रै युज भएको छ। अहिले 60-65% त यत्तिकै खाली छ। त्यस्तो एकदमै अप्ठ्यारो ठाउँ, अप्ठ्यारो महसुस भएको अवस्था छैन। र कब्रस्तानलाई हामी अझै निर्माण हामीले चारैतिरबाट व्यवस्थित गरेको छौँ र अझै हजुर आएर हेर्न सक्नुहुन्छ कि कब्रस्तान भनेको अझै हजुरको निर्माण कार्य जारी छ। त्यहाँ हामी अझै व्यवस्थित बनाइरहेछौँ त्यसलाई। एउटा कुरा। अर्को कुरा के छ कि जबदेखि हाम्रो यो केही वर्षदेखि यता केही तत्त्वहरू आछन्, उहाँहरूले यो आवाज उठाइरहेछ कि कब्रस्तान यहाँ हुनुहुन्न, कब्रस्तान यहाँ भएन, यो भयो ऊ भयो, अनेक कुरा सुन्नमा आउँछ। तर सर के छ कि कुरा व्यवस्थित कुरा भइसकेपछि सबैले त्यसमा सहयोग गर्नुपर्छ। कब्रस्तान भनेको अहिलेको कब्रस्तान होइन, त्यो बस्तीको
अहिले आयो होला, बस्ती अहिले आयो होला सर। म हजुरलाई ध्यान आकर्षण गराउन चाहन्छु, धनगढीको इतिहास र कब्रिस्तानको इतिहास लगभग मैले बुझे अनुसार सँगसँगैको छ। कब्रिस्तान अहिलेको होइन, कब्रिस्तान उस जमानाको हो। 2015 स्थापना हामीले लिखित रूपमा मात्रै बुझेको छौँ। हाम्रो बाजे यहाँ आउनु 2000 विक्रम सम्वत 2004 बाजे धनगढीमा आउने बेलामा पनि कब्रिस्तान थियो भन्ने कुरा हामीले सुनेको छौँ बाजेको मुखबाट, होइन? कब्रिस्तानको एउटा आफ्नै इतिहास छ, तर त्यसलाई व्यवस्थित कसरी गर्ने हो, व्यवस्थित गरेर लैजाने कुरा एउटा हुन्छ। तर केही तत्त्वहरूले हु हल्ला गरिदिने, हुडदङ्गा मचाइदिने, अर्काको सङ्घ संस्थामा आएर तालसो गरिदिने, तालाबन्दी गरिदिने र जिम्मेवार व्यक्तिले पनि, जनप्रतिनिधिहरूले पनि, प्रशासनले पनि उनीहरूलाई नै ताकेर बस्ने, उनीहरूको हुहल्ला पछाडि लाग्ने, यो त राम्रो भएन नि। आखिर हाम्रो प्रतिनिधि भनेको स्थानीयवासी हुन् उनीहरू। हम पनि त स्थानीयवासी हो। हाम्रो बाजे यो टोलको स्थानीयवासी, हाम्रो बुवा यो टोलको स्थानीयवासी, हामी यो टोलको स्थानीयवासी। अनि हाम्रो के अस्तित्व छैन यो टोलमा? अनि हजुरको हिजो चाहिने नगरपालिकाले नभएको कुरा पनि एउटा त्यो सूचना जारी गरिदिएको रहेछ। कम्तीमा पनि निकायले, सम्बन्धी निकायले दुई पक्षलाई बसाएर कुरा गर्ने हो, कुरा राख्ने हो, कि एकाएक त्यो सूचना जारी गर्ने होइन नि। आखिर कसको आडमा त्यो सूचना जारी गर्यो नगरपालिकाले? त्यो नगरपालिकाले भोलि जवाब दिनुपर्छ त्यसको। भनेपछि नगरपालिकाले सूचना जारी गर्नुभन्दा पहिला तपाईँहरूसँग कुनै सल्लाह समन्वय गरेको थिएन? छैन, केही छैन। हामी बाकायदा हिजो जिल्ला प्रशासनमा बसेका थियौँ, डिडिओ साहबसँग अनि एसपी साहबसँग, सबै जति पनि हाम्रो पदाधिकारीहरू छन् यो सुदूरपश्चिमका, सबैसँग हामी संवाद गरिरहेका थियौँ। त्यो बेलामा हामीले हाम्रो प्रतिनिधिलाई पनि बोलाउनुपर्छ, अनि त्यहाँ हुहल्ला गराउने को छ त्यहाँको नायक, उसलाई पनि बोलाउनुपर्छ भन्ने कुरा आयो। सिडी साहबले भने ल ठिकै छ, तपाईँहरूको हामीले सुनिहाल्यो, अहिले यहाँ विवाद होला, माहौल खलबल आउँछ, तपाईँ जानुहोस्, हामी उहाँहरूलाई बोलाएर केही कुरा राखौँला। हिजो प्रशासनमा पनि एकदमै लाचार देखे जस्तो अवस्था महसुस भयो के सर मलाई पनि, होइन? आखिर गुन्डाहरूले हुडदङ्गा मचाइरहेछ, सद्भाव खलबलाइरहेछ भने त कानुनमा त्यसको के व्यवस्था छैन? कानुनले ठिक पार्न सक्छ नि तिनीहरूलाई? कसले सद्भाव बिगारिरहेछ भने उनीहरू, मेरो भनाइ के थियो कि उनीहरूलाई केही आपत्ति भयो, नसङ्कर्मित लासलाई त्यहाँ गाड्यो लगेर। सबभन्दा पहिला त हामीले बुझ्ने यो जरुरी छ कि गभर्मेन्टले, सरकारले आफ्नो प्रतिनिधि, सुधबुध मान्छे, त्यो कोरोना सम्बन्धी तालिम प्राप्त गरेको मान्छेको रोभरमा त्यो लास गाडियो, होइन? हामीले त्यो सरकारले प्रतिनिधि खटाएछ, हाम्रो नागरिकको हैसियतले हाम्रो दायित्व छ, हामी उनको सम्मान गर्नुपर्छ उनको कार्यको, हामीले, होइन? कार्यको हाम्रो। अनि त्यो काममा पनि अवरोध गर्ने यिनीहरूले भए यिनीहरूलाई के आपत्ति थियो भने त यिनीहरूले प्रशासनमा गएर घेराउ गर्ने हो, प्रशासनसँग चाहिने सवाल गर्ने हो, प्रशासनको गेटमा तोडफोड जे गर्नुपर्छ गर्ने हो गएर। त्यो कब्रिस्तानमै चाहिने अर्काको सङ्घ संस्थामा गएर तोडफोड गर्ने, ऊ गर्ने, यसको अर्थ के? यसको पछाडिको रहस्य के छ? त्यो एकदम बुझ्न जरुरी छ। हजुरको च्यानलको माध्यमबाट म त्यो सबैहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तो षड्यन्त्रकारीहरूको षड्यन्त्र चल्न दिने होइन यो पशुपति टोलमा। पशुपति टोल भनेको हाम्रो एउटा ऐतिहासिक टोल हो। यहाँ अहिलेसम्म हिन्दू मुस्लिम हामी सब दाइ भाइ मिलेर बसेको छौँ। तर यो अहिले 2-4 वर्षदेखि म हेरिरहेको छु हाम्रो टोलमा। म पनि सर यहीँको स्थानीयवासी हो, 35 वर्ष भयो म यहीँ जन्मेको मान्छे हो म पनि। यो पशुपति टोलमा कोही एउटा घर यस्तो छैन जहाँ मेरो हाई हेल्लो छैन, दुवा सलाम छैन। यहाँ कोही मेरो फुपू होला, कोही आन्टी होला, कोही भाउजू होला, कोही भतिजी होला। प्रत्येक घरमा हामी एकअर्कासँग रिलेसन मिलाएर बसेको अवस्था छ यहाँ। तर 2-4 तत्त्वहरूले आएर, असामाजिक तत्त्व गुण्डाहरूले आएर हुहल्ला गर्ने, माहौल बिगार्ने, त्यसको लागि कानुन खै त? कानुनसँग मेरो ठाडो सवाल छ। यो यहाँहरूको प्रश्न हो र कानुनी राज्यमा मानव अधिकार, नागरिक अधिकारको सम्मान सबैको हुनुपर्ने हुन्छ र अब सामाजिक सद्भाव खलबलिने कुराहरूलाई निस्तेज गर्ने दायित्व पनि सम्बन्धित प्रशासनको हुन जान्छ। यसमा सबैले सचेत हुनु आवश्यक हुन्छ। तपाईँहरू पनि संयमित भएर यसको निकास चाहिँ सहज ढङ्गले निकाल्नको लागि सबै पक्षसँग हातेमालो गर्नुहोला र अन्त्येष्टिको काम आजै सम्पन्न होस् भन्ने हामी चाहना अथवा कामना गर्न चाहन्छौँ। समयको लागि धन्यवाद छ यहाँलाई। हवस्, धन्यवाद। पप्पु कुरेसीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो समुदायको बुझाइ र त्यो चाहिँ यो चाहिँ जे भइराखेको छ त्यो प्रसङ्गमा
कुरा गर्नुभएको छ। यसपछि हामी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी विद्यालयको कुरा गर्नेछौँ। कक्षा 12को परीक्षाको विषयमा हामी डाक्टर पदमराज जोशी र उत्तमदेव विष्टसँग कुराकानी गर्नेछौँ भनेको अवस्था छ। अब समयले कति भ्याउँछ, यदि भ्याएन भने उहाँहरूसँग कुराकानी गर्न नसकिने अवस्था पनि मैले देखिराखेको छु। धनगढीको वडा नम्बर 1 उपमहानगरपालिका वडा नम्बर 1 को कब्रस्तानमा सब अन्त्येष्टिको विषयमा भइराखेको चाहिँ विवादको विषयमा कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर। नमस्कार, धन्यवाद। हजुर, अब यो चाहिँ आज 12 बजेभित्र यो चाहिँ अन्त्येष्टि गर्ने माहौल मिलाउँछौँ भन्ने आश्वासन दिनुभएको रहेछ। त्यसमा प्रगति भइराखेको छ, सकारात्मक निकास निक्लिने कुरामा तपाईँहरू कतिको चाहिँ ढुक्क हुनुहुन्छ र तपाईँहरूको प्रयासले? हजुर, हामी त विश्वस्त नै छौँ सर। अब दुईटै पक्ष चाहिँ मिलेर जाने हो। यो सबैको समस्याको विषय हो। यो एउटा कुनै व्यक्ति कुनै समुदायको भन्दा पनि यो सबै आम हामी चाहिँ एउटा हामी सबैको सामूहिक समस्या भए हुँदाखेरि दुईटै पक्ष मिल्छन् भन्नेमा हामी विश्वस्त छौँ सर। त्यसका लागि तपाईँहरूले गर्ने प्रयास भइराखेको छ पर्याप्त? होइन, हामीले दुईटै पक्षसँग बसिरहेका छौँ। उहाँहरूसँग दुईटै पक्षसँग बसेर यसलाई चाहिँ सहज ढङ्गले लिइदिनको लागि दुईटै पक्षलाई आग्रह पनि गरेका छौँ। अब हामी हिजो पनि बसेका छौँ, अस्ति पनि बस्यौँ होइन। अब यो विषयमा हिजो पनि पटक पटक उहाँसँग 2-3 चरणमा बसेका छौँ। हामी चाहिँ उहाँहरूसँग बसेर अब यो भनेको के हो भने अब बसेर दुईटैको सहमतिमा हामी सबैको चाहिने सहयोगमा समन्वयमा चाहिने यस्ता किसिमका विवादहरू चाहिने अब निर्मूल हुने भए हुँदाखेरि हामीले चाहिँ उहाँहरूसँग बसेर आग्रह पनि गरेका छौँ। उहाँहरूले मनन गर्नुभएको होला दुईटै पक्षले। अब हामी त्यसमा आशा पनि छ हामीलाई कि दुईटै पक्ष चाहिँ सकारात्मक ढङ्गले गएर यसलाई यो विवादलाई चाहिँ नि अब निप्टयाउन गर्नको लागि उहाँहरूले सहयोगी भूमिकाहरू निभाउनुहुनेछ भन्ने आशा व्यक्त गरेका छौँ। भनेपछि आज निकास निक्लिन्छ? निस्किनुपर्छ सर निकास, किनभने अब 2-3 दिन पनि भइसकेको अवस्था छ। यो अब सत्य कुरा हो, यसलाई हामी सबैले स्वीकार्नु पनि पर्छ, स्वीकार्नु पर्ने हुन्छ। अनि त्यसै उहाँहरू पनि आफ्नो हिसाबले चाहिँ नि उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ तपाईँहरू पनि बस्नुहोस्, एकचोटि बसेर निकास ल्याउनुहोस्। दुईटैमा कहाँ फेरि तपाईँहरूमा विवाद आउँछ, के कारणले तपाईँहरू चाहिँ अल्झिने भएको छ अथवा त्यहाँ फेरि पुनः हामीसँग बस्नुपर्ने बसौँला, तपाईँहरू पनि बस्नुहोस् भनेर चाहिँ उहाँहरू पनि ठिक छ हामीहरू बस्छौँ भन्नुभएको छ। उहाँहरू पनि बस्नु होला, बसेर यसलाई चाहिँ अब वार्ताबाट नै अब हाम्रो विकास निकाल्ने। यसमा प्रशासन निरीह जस्तो भयो भन्ने पनि आयो नि कुरा त। तपाईँहरू निरीह हुनै भएको हो? होइन, निरीहको कुरा यसो होइन। हामी भनेको अब चाहिँ के हो भने हामी चाहिँ एउटा जिल्ला प्रशासन पनि जिल्ला अधिकारीज्यू भनेको अभिभावक भए हुँदाखेरि हामीले दुईटै एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ एउटा छोरा रुने, एउटा छोरा चाहिँ हाँस्ने, अथवा एउटा छोरा हाँस्ने अर्को छोरा रुने, त्यस्तो कहिलेकाहीँ हुन्छ। हामीले दुईटैलाई एउटै व्यवहार गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। हामी त्यो कुर्सीमा बसिसकेपछि अथवा चाहिँ जिल्ला प्रशासन भनेको एउटा आस्थाको केन्द्र हो। अहिले चाहिँ विभिन्न जो संरचनाहरू भए पनि अझै पनि जिल्ला प्रशासन एउटा चाहिँ आस्थाको केन्द्र, सबै चाहिँ सेवाग्राहीहरूको अथवा आम नागरिकहरूको चाहिँ एउटा आस्थाको केन्द्र पनि हो। त्यहाँ गएर न्याय मिल्छ अथवा चाहिँ त्यहाँबाट सही डिसिजन हुन्छ भन्ने मान्यता अझै पनि चाहिँ यो सबैको चाहिँ मानसपटलमा त्यही भिजिराखेको अवस्था छ। हामी अभिभावक हो, हामीले जब आक्रोशमा आउने अथवा चाहिँ यसलाई चाहिँ तुरुन्तै डिसिजन दिइहाल्ने, यस्तो हुन्न यस्तो हुन्छ भनेर हामीले चाहिँ तुरुन्तै डिसिजन दिन नसके पनि अब अभिभावकको भूमिका खेल्दाखेरि अब चाँडो ढिलो होला त्यो हो एउटा चाहिँ अब हामी यसलाई चाहिँ वार्ताकै चाहिँ उसबाट वेबाट हामी चाहिँ निकास निकाल्दैछौँ। अब यसलाई चाहिँ बुझ्नेहरूले कसरी बुझ्नुभयो त्यो थाहा भएन, तर हामी चाहिँ अब हाम्रो दुईटैको भावनालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामी चाहिँ दुईटैको भावनालाई बुझेर दुईटैलाई चाहिँ वार्तामा ल्याएर त्यसरी चाहिँ हामी जाने प्रयासमा छौँ। हामी चाहिँ सम्भवतः उहाँहरू चाहिँ अब धेरै जसो कुराहरू उहाँहरूले चाहिँ अब बुझिस पनि सक्नुभयो होला, धेरै दिन पनि भइसकेको छ। उहाँहरू पनि बस्नुहुन्छ, यसलाई चाहिँ निकास ल्याउनुहुन्छ, उहाँहरूको दायित्व पनि हो, कर्तव्य पनि हो, उहाँहरू गर्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। हवस्, यो निकास निकाल्ने कुरामा तपाईँहरूको भूमिका नेतृत्वदायी होस् भन्ने चाहना रहेको छ पीडित परिवारको। त्यो चाहिँ अब चाहनालाई मूर्त रूप दिनको लागि तपाईँहरूको प्रयास हरदम हुन् भन्ने कामना गर्न चाहन्छु। समयको लागि धन्यवाद छ। धन्यवाद, यहाँलाई धन्यवाद। आदरणीय श्रोता, शिवराज जोशी सूचना अधिकारी जिल्ला प्रशासन कार्यालय कैलालीका हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि फरक प्रसङ्गमा म कुराकानी गर्न गइराखेको छु।
र कक्षा 12 को परीक्षा नजिकिँदैछ। मङ्सिर 9 देखि 16 गतिसम्म कक्षा 12 को परीक्षा हुने भएको छ। वैशाखमै हुनुपर्ने परीक्षा रोकिएको अब चाहिँ यहाँहरू सबैलाई जानकारी छ। कोरोना भाइरसको कारणले गर्दाखेरि रोकिएको थियो र फरक तरिकाले हुने भएको छ। कक्षा 12 को परीक्षा लिखित परीक्षा 40% को मात्रै 1.5 घण्टाको परीक्षा हुनेछ र जुन विद्यालयमा कक्षा 12 अध्ययन गरेका थिए विद्यार्थीहरूले त्यही स्कुलमा त्यही विद्यालयमा परीक्षा दिन पाउने भएका छन्। 40% को परीक्षा हुने भनेर राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस विषयमा केही चाहिँ अब कन्फ्युजनहरू विद्यालयहरू का रहेका छन् भन्ने कुराहरू बाहिर आएका छन् र कुराकानी गर्नको लागि कैलाली बहुमुखी क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, यो चाहिँ कक्षा 12 को परीक्षाको विषयमा केही अन्यलताहरू छन्, केही स्पष्टताहरू छ भन्ने चाहिँ आएको छ। सर, यो अब 16 गते के अरे 9 गतेबाट मङ्सिरको 9 गतेबाट सञ्चालन हुने परीक्षामा सञ्चालन गर्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि तपाईँहरूलाई के कुराले चाहिँ असहजता भएको महसुस भएको छ? धन्यवाद। सर्वप्रथम त सुदूरपश्चिमको लोकप्रिय एफएम दिनेश एफएम मार्फत केही कुराहरू सन्देश राख्ने अवसर दिनुभयो, यसलाई धन्यवाद दिन चाहन्छु। र खास गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो लामो समयदेखि 12 कक्षाको परीक्षामा सामेल भएर उत्तीर्ण भएर स्नातकोत्तर पढ्ने अभिलाषा राख्नु भएको थियो, उहाँहरूको लागि एउटा चाहिँ ढोका खुलेको छ। यही सन्दर्भमा सर्वप्रथम उहाँहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु। निर्विघ्न रूपमा कक्षा 12 को परीक्षा सञ्चालन होस् भन्ने म सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। र जुनसुकै परिस्थितिमा पनि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा गर्ने भनिसकेपछि हामी परीक्षा सञ्चालन गर्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई ढुक्क भएर परीक्षाको तयारीमा लाग्न म अनुरोध गर्न चाहन्छु। र दोस्रो, यहाँले जो परीक्षा व्यवस्थापनको सन्दर्भमा कुरा गर्नुभएको छ, वास्तवमा केही चुनौतीहरू चाहिँ नभएका होइनन्। दसैँ अगाडि परीक्षा हुने भन्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न सरकारवालासँग छलफल गरेर वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्ने भन्ने एउटा मोडालिटीको बारेमा छलफल भएको थियो, जसअनुसार विद्यार्थीहरू जहाँ जुन स्थानमा जुन भौगोलिक स्थानमा चाहिँ बस्नु भएको छ त्यसै स्थानबाट परीक्षा दिने भन्ने सन्दर्भमा तथ्याङ्कहरू पनि सङ्कलन गरिएको थियो। र अहिले आएर फेस टु फेस परीक्षा सञ्चालन हुने भइसकेपछि पहिलो अन्यलता भनेको त विद्यार्थीहरूलाई हाम्रो परीक्षा केन्द्र कहाँ हुने भन्ने सबभन्दा पहिलो चुनौतीको रूपमा देखेको छ। र हामीले पनि परीक्षा खास गरी ठुला केन्द्रहरूमा परीक्षा व्यवस्थापन गर्नको लागि यदि समयमै ती परीक्षा केन्द्रमा सामेल हुने विद्यार्थीहरूको तथ्याङ्क उपलब्ध हुन सकेन भने कसरी सिट प्लान गर्ने भन्ने एउटा चुनौतीको रूपमा चाहिँ देखिन्छ। दोस्रो भनेको अहिले जो विगतका परीक्षाहरूभन्दा केही थप चुनौतीहरू राष्ट्रिय परीक्षा बोर्डबाट र कलेजहरूबाट र आफ्नो हिसाबको र सुरक्षाकर्मीहरूबाट आफ्नो हिसाबको सहयोग भएकै नै थियो। अब यसपालिको परीक्षाको लागि यो कोभिड रोकथाम सम्बन्धी जुन प्रोटोकल छ त्यो प्रोटोकल कायम गर्नको लागि स्वास्थ्य सेवासँग र स्थानीय निकायको पनि सहयोग आवश्यकता पर्नेछ। किनभने एउटा परीक्षा हालमा 20 जनाभन्दा बढी राख्न नपाइने भन्ने त्यस्तो किसिमको निर्देशिका छ, जहाँ 2000 जना विद्यार्थी परीक्षा दिन आउनुहुन्छ, 2000 जना विद्यार्थी त्यहाँ बस्दाखेरि 100वटा कोठाको त्यो व्यवस्थापन गर्नु पर्ला। त्यो विद्यार्थीहरूलाई परीक्षाभन्दा कति अगाडि चाहिँ त्यहाँ बोलाउने त स्वास्थ्य परीक्षा कसरी गराउने भन्ने वास्तवमा यो चुनौती चाहिँ अहिले नयाँ चाहिँ चुनौती थपिएको छ। यस सन्दर्भमा खास गरी स्वास्थ्य निकाय र स्थानीय निकायको सहयोगको निकै आवश्यकता चाहिँ पर्ने भएको छ। भनेपछि सिट प्लानिङको कुराहरू, स्वास्थ्य परीक्षणको कुराहरू र कति सङ्ख्यामा विद्यार्थीहरू परीक्षा दिन आउँछन् भन्ने कुराको तथ्याङ्कको यकिन नहुँदाखेरि सिट प्लानिङमै समस्या भयो भने ओभरअल अब त्यो व्यवस्थापनमै गाह्रो हुन्छ कि भन्ने समस्या तपाईँहरूले फिल गरिराख्नु भएको छ? यो ठुलो परीक्षा केन्द्रहरूमा वास्तवमा यो समस्या देखिनेछ। पहिलाका परीक्षाहरू पनि थोरै पनि एउटा दुईटा परीक्षा केन्द्र परिवर्तन हुँदाखेरि पनि विद्यार्थीहरू आउने जाउने टिकापुरको विद्यार्थी जनगढी केन्द्र पर्ने यताको उता पर्ने त्यस्तो भइरहेको अवस्थामा अहिले सुन्नमा आए अनुसारको, किनभने यो आफ्नै कलेजमा आफ्नै स्कुलमा परीक्षा हुने र भौतिक रूपमा परीक्षा हुने भन्ने यस्तो चर्चा नै भएको थिएन। तथ्याङ्क सङ्कलन गर्दाखेरि जो जहाँ हुनुहुन्छ भन्ने हिसाबले अब काठमाडौँतिर पढ्ने धेरै विद्यार्थीहरूले धनगढीमा पनि केन्द्र चाहिँ राख्नु भएको होला। धनगढी विद्यार्थी पनि धनगढी आउने त्यस्तो किसिमको चाहिँ भयो भने त्यो वास्तवमा क्षमताको हिसाबले अलिकति त्यो समस्याको रूपमा चाहिँ देखिन्छ। यदि तिहार अगाडि नै वास्तविक तथ्य यदि उपलब्ध भयो भने त सम्भव हुन्छ।
अनि अर्को कुरा प्रश्नपत्रको पनि व्यवस्थापनको मलाई लाग्छ अब मोटामोटी अनलाइन मिडियामा आए अनुसार पेपरहरू प्रश्नपत्रहरू भौतिक रूपमा उपलब्ध पनि हुने इमेलबाट पनि आउने भन्ने हुन्छ। कुनै विषयको पेपर इमेलबाट प्राप्त भयो आधा घण्टा अगाडि अब 2500-1000 विद्यार्थीलाई त्यो प्रिन्ट गरेर उपलब्ध गराउने यी जस्ता कुराहरू राष्ट्रिय परीक्षा बोर्डले कतिको तयारी गरेको छ। अहिलेसम्म वास्तवमा 15 दिन अगाडि 1 महिना अगाडि नै सबै परीक्षा केन्द्रमा केन्द्राधिकारी लगायत धेरैलाई यो अलिकति प्रशिक्षण यसको बारेमा दिइसक्नुपर्ने हो। यस किसिमको तयारी भएको देखिँदैन। खास गरी अब यस सन्दर्भमा यो के हो भने परीक्षा सञ्चालनको वैकल्पिक तरिकाको बारेमा विगत जुन छलफल भएको थियो त्यो छलफल केमा केन्द्रित थियो भने विद्यार्थीहरू फेस टु फेस क्लासमा आउन सक्दैनन्, परीक्षा हलमा आउन सक्दैनन्। त्यसैले यसको विकल्पको रूपमा जुन परीक्षाको बारेमा छलफल भएको थियो त्यसमा 40% कक्षा 11बाट चाहिँ राख्ने, 20% इन्टरनल इक्जामको आधारमा चाहिँ जोड्ने र बाँकी 40% अनलाइनबाट परीक्षा सञ्चालन गर्ने भन्ने जुन छलफल भएको थियो अहिले त्यही विधिमा विद्यार्थीलाई फेस टु फेस परीक्षा दिन लगाइएको छ। अब यहाँतिर गम्भीर प्रश्न चाहिँ के हो भने एउटा चुनौती के हो भने विद्यार्थीलाई स्कुलमा कलेजमा परीक्षा दिन बोलाइसकेपछि त्यहाँनिर चुनौती भनेको विद्यार्थी सकुशल रूपमा परीक्षा हलमा पुग्ने र परीक्षा हलमा बस्ने कुरा हो। परीक्षा हलमा विद्यार्थी बसिसकेपछि परीक्षा हलमा निरीक्षक गइसकेपछि त्यहाँ विद्यार्थीले 1.5 घण्टा बिताउनु, 2 घण्टा बिताउनु, 3 घण्टा बिताउन कुनै फरक हुँदैन। त यस्तो परिस्थितिमा किन 40% गर्ने? पुरै 100 पूर्णाङ्कको नै 3 घण्टाको परीक्षा लिइदिएको भयो भने कति राम्रो चाहिँ हुन्थ्यो भने एकातिर अहिलेको यो रिसेन्ट जुन मोडेल आएको छ त्यसमा के छ भन्दाखेरि विद्यार्थीले भर पर्नुपर्ने र आफ्नो इम्प्रुभमेन्ट चाहिँ देखाउने काम देखाउने भनेको खालि 40%को लिखित परीक्षा मात्रै हो। किनभने 40%को जो 11 कक्षाको मार्क्सको कुरा छ त्यो उहाँहरूबाट चाहिँ त्यो रिजल्ट आइसकेको त्यसमा जे जति आयो आइसकेको छ। त्यसमा कुनै विद्यार्थीको 11 क्लासमा अलिकति राम्रो भएको थिएन, म 12 मा चाहिँ यसलाई रिकभर गर्छु भन्ने हिसाबले उसको के बिग्रिया छ भने त्यो त मेकअप यसपालि हुँदैन। हिजो पनि एक दिन एफएमबाट म एउटा विद्यार्थी बहिनीको कुरा सुन्दाखेरि उहाँ भन्दै हुनुहुन्थ्यो, यही कुरा भन्दै हुनुहुन्थ्यो, हामीले 11 मा के गरी अलिकति बिग्रिया छ र 12 मा एकदम राम्रो गरौँला भनेको भए पनि अब त्यो गर्न नसक्ने भन्ने एकातिर छ। अर्कोतिर 20% जो इन्टरनल छ, इन्टरनल पनि विद्यार्थीले इन्टरनल इक्जाम दिइसकेका हुन्छन्, त्यसमा त्यो पनि भइसकेको कुरा र विद्यार्थीले एटेन्ड गर्ने भनेको 40% मात्रै कति मार्क्स ल्याउने चाहिँ भन्ने कुरा छ। त यसैलाई विद्यार्थीले यति लामो समयसम्म तयार गरेर पनि यसैलाई 100% मानेर यही नै 3 घण्टाको परीक्षा लिइदिएको भए धेरै किसिमको झन्झट चाहिँ कम हुन्थ्यो। किन विद्यार्थीलाई बोलाउनु नै पर्ने भइसकेको छ। विद्यार्थी क्लासरुममा आइसकेपछि परीक्षा हलमा आइसकेपछि यो समस्या हुने थियो नि। यहाँनिर यो अलिकति यो नगर्नुपर्ने परीक्षा बोर्डले सही नम्बरकै परीक्षा चाहिँ गरिदिनु पर्ने थियो विद्यार्थीलाई बोलाइसकेपछि भन्ने एउटा चाहिँ यो चुनौतीको रूपमा छ। यो विद्यार्थीले अब जति सकिन्छ 40%लाई आधार भनेर म्याक्सिमम यो तयारी चाहिँ गर्नुपर्ने देखिन्छ। व्यवस्थापनको सन्दर्भमा यो पहिला पनि परीक्षाहरू सञ्चालन हुँदाखेरि एकाजना विद्यार्थीहरू कहिले फेन्ट हुने, जोराउने आदि चाहिँ देखिन्थ्यो। अब अहिलेको परिस्थितिमा त्यस्तो हो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि अब स्थानीय निकाय र स्वास्थ्य सम्बन्धी निकायहरूबाट हामीले ठुलो सहयोग हामीले अपेक्षा गर्दछौँ। यो हेल्थ डेस्कदेखि लिएर हेल्प डेस्कदेखि लिएर यो कारणबाट कुनै विद्यार्थीलाई के भएको कारणबाट परीक्षामा अवरोध उत्पन्न नहोस् भन्ने हिसाबले हो। अनि अर्को चुनौती अलिकति यो समयको पनि बिहान 8:30 बजे राखेको छ, विद्यार्थीहरू टाढा आदिबाट हुन्छ, यसलाई 11 बजे राखेको भए कहिलेकाहीँ विद्यार्थीको सङ्ख्या अनपेक्षित रूपमा अलि बढी भइदियो, कक्षा कोठामा त्यो मापदण्ड अपनाउन सकिएन भने अहिलेको यो मौसममा त चौरमा पनि परीक्षा लिन सकिने थियो। यो बिहानको समयले गर्दाखेरि त्यो पनि अलिकति अनुकूल पारेको छैन। यिनै समस्याहरू देखेका छन्। यी यावत समस्याहरूको बावजुद पनि हामीले यसलाई सफलतापूर्वक सञ्चालन गर्नुपर्छ। राष्ट्रिय परीक्षा बोर्डलाई मेरो अनुरोध के भने उत्तर पुस्तिका प्रश्नपत्रहरू र विद्यार्थीहरूको ट्रिप्लिकेट जो विद्यार्थीहरूको विषयगत चाहिँ विवरण छ, हाम्रो विद्यार्थीले कतिजनाले चाहिँ बाहिरबाट दिँदैछन् र बाहिरको कतिजना विद्यार्थीले हाम्रो केन्द्रमा आउँदैछन्, यो कुरा तथ्याङ्क उपलब्ध हुन सक्यो भने सहज छ। होइन नि हाम्रो विद्यार्थी आफ्नो विद्यालय पनि आउने, बाहिरको पनि त्यहाँ आउने भन्दाखेरि त्यो भिडभाड भएर त्यही कारणबाट परीक्षामा कुनै अवरोध चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कामना हो। हवस् सर, समयको लागि धन्यवाद छ। म यही प्रश्न राष्ट्रिय परीक्षा बोर्डका सुदूरपश्चिम प्रदेशका प्रमुख उत्तम देव विष्टसँग राख्नेछु। समयको लागि धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी। उहाँसँग कुराकानी गरिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख उत्तम देव विष्ट सरसँग म कुराकानी गर्न गइराखेको छु र उहाँलाई टेलिफोनमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिन को लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डको अब केही समस्याहरू त्यहाँ चाहिँ मैले डाक्टर पदमराज जोशी सरले चाहिँ
खुलाउनु भएका समस्याको समाधान के हुन्छ त भनेर मैले सोध्नेछु। छोटो कुराकानी गर्नेछौँ हामी। डाक्टर पदमराज जोशीसँग कुराकानी गरिसकेपछि उत्तम देव विष्ट राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ कक्षा 12को परीक्षाको सन्दर्भमा र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न गइराखेको छु। स्वागत छ सर नागरिक सवालमा यहाँलाई। नमस्कार। हजुर नमस्कार सर, यो कक्षा 12कै परीक्षाको सन्दर्भमा भर्खर मैले कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी सरसँग कुराकानी गरेको छु र उहाँले औल्याउनु भएका ठ्याक्कै समस्यामा म सरलाई सोध्न चाहन्छु। जस्तो उहाँले चाहिँ अब भन्नुभएको छ सिट प्लानिङमा समस्या हुने देखिएको छ। जस्तो कि बाहिर जिल्ला गएको मान्छेले त्यही परीक्षा फर्म केन्द्र राखेर भरेको अवस्थामा आउँछ कि आउँदैन भन्ने कुराको यकिन भएन, अथवा काठमाडौँ लगायत कैलाली धनगढीभन्दा बाहिरकोले परीक्षा केन्द्र कैलाली बहुमुखी क्याम्पस राखेको अवस्थामा सिटिङ प्लानिङ चाहिँ कसरी गर्ने होला भन्ने कुरा, अनि यो चाहिँ हेल्थ डेस्कको कुराहरूको व्यवस्थापन चाहिँ गर्ने कुराहरू, प्रश्नपत्र अब चाहिँ कुन तरिकाले आउँछ, अनलाइनबाट अथवा चाहिँ इमेलबाट पनि आउने भयो भने चाहिँ त्यसको प्रिन्ट आउट गर्दाखेरिको समय, त्यसपछि परीक्षा सञ्चालन गर्नु पूर्व हरेक वर्ष जस्तो प्रशिक्षण हुन्थ्यो, अब नयाँ मोडालिटीमा नयाँ तरिकाले जाँदाखेरि त्यसको प्रशिक्षणको अभावले गर्दाखेरि पनि केही समस्या हुन सक्छ कि भन्ने र यो चाहिँ अब 40% भन्नाले 1.5 घन्टा बस्नु र 3 घन्टा कक्षाको परीक्षा हलमा बस्नुमा कुनै भिन्नता त थिएन। 100 नम्बरकै चाहिँ बनाइदिएको भए अझ यी चाहिँ जटिलताहरू सहज हुन्थे भन्ने कुराहरू गर्नुपर्छ। यी यावत कुराहरूको मैले सरदबाट चाहिँ सोलो डोलोमै जवाबको अपेक्षा गरेँ सर। धन्यवाद। राम्रा प्रश्नहरू जिज्ञासाहरू राख्नु भएको छ। अब पहिलो कुरा म सर अलिकता जोरले हजुरले बोलिदिनु हो भने हाम्रा श्रोताहरूलाई सुन्न सजिलो हुन्थ्यो। नमस्कार सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई एवं सरोकारवाला महानुभावहरूलाई। हजुर, जिज्ञासाहरू एकदम मननीय छन्, तर अहिलेको सन्दर्भ भनेको एउटा विशिष्ट परिस्थिति हो। कोभिड-19 का कारणले गर्दा विश्वव्यापी जुन महामारी छ त्यो कारणले सृजित यो विशिष्ट परिस्थितिमा अपेक्षित ढङ्गको सम्पूर्ण सहजताको वातावरण नभएको कुरा यहाँलाई स्पष्ट नै छ। त्यही भएर धेरै अप्ठ्याराहरूका बीच अवसरहरू पनि छन् र चुनौतीहरू पनि छन्। अवसरहरू गेन गर्ने, किनभने राष्ट्रिय परीक्षा बोर्डको अर्थात् विद्यालय शिक्षाको अन्तिम बिन्दु मानिने कक्षा 12को परीक्षा विद्यालय तहबाटै सञ्चालन हुने कुरो न विगतमा भयो न आउँदा दिनहरूमा सामान्यतः सम्भावना होला। त्यस कारणले गर्दा एउटा ठुलो अवसर हो। एक किसिमले भन्ने हो भने त अहिले विद्यालयहरू अथवा कक्षा 11-12 को कार्यक्रम चलाइरहेका क्याम्पसहरू भनेका परीक्षा नियन्त्रण कार्यालयको सानो मिनी रूपहरू जस्तो हुन पुगेका छन्। त्यसो भएको हुनाले मैले सम्बन्धित विद्यालयका प्रधानाध्यापकज्यूहरू अथवा क्याम्पस प्रमुखज्यूहरूलाई के अनुरोध गर्दछु भने हामीसँग अवसरसँगै चुनौतीहरू चाहिँ छन्, सहजता छैन। त्यस कारणले गर्दा अब यसमा केही जुन जिज्ञासाहरू आएका छन्, मुख्यतया स्वास्थ्य र सुरक्षाको मापदण्ड अवलम्बन गरेर हामीले परीक्षा सञ्चालन र सम्पन्न गर्नुपर्ने चुनौती छ। यसका लागि स्थानीय तहसँग समन्वय गर्नुपर्ने अवस्था छ र मैले पनि अब तुरुन्तै जिल्ला परीक्षा समन्वय समितिको बैठक बसाएर आवश्यक सुरक्षा र स्वास्थ्य सम्बन्धी प्रबन्धका लागि तत्त निकायसँग सूचना सम्प्रेषणहरू हुने गरी आग्रह गर्ने प्रयत्न गर्न खोजिरहेको छु। तथापि विद्यालय अहिलेको सन्दर्भमा जब होम सेन्टर हुन पुगेको अवस्था छ, त्यस्तो अवस्थामा विद्यालयले आफ्ना विद्यार्थीहरूका लागि दुईटा किसिमले, एउटा स्वास्थ्य र सुरक्षाको मापदण्डका लागि गर्न सकिने, गर्नुपर्ने, गर्न आवश्यक देखिने कुराहरूको तयारी कसरी गर्ने, त्यही भएर अगाडिदेखि त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अब जहाँसम्म
कैलाली बहुमुखी क्याम्पसको सन्दर्भ छ। विद्यार्थीहरू त्यहाँ अत्यधिक सङ्ख्यामा छन्। त्यसो भएको हुनाले अहिलेदेखि नै पहिलो प्लान त के गर्न सक्नु पर्ला भने म अनुरोध गर्छु, विद्यार्थीहरू कति छन् त्यसको आधारमा हामीले निर्धारण गरेको अथवा राष्ट्रिय परीक्षा बोर्डले निर्धारित गरेको कार्यविधिको आधारमा समस्याहरू के छन् त्यसको लागि त एकपटक यहीँ आएर सम्पर्क गर्न सकिन्छ। टेक्निकली कुन कुन अवस्थामा अप्ठ्याराहरू छन् त्यसलाई सर्ट आउट गर्न हामी उपायहरू अवलम्बन गर्न सक्छौँ। जस्तो कि सिट प्लानकै सन्दर्भमा यदि कैलाली बहुमुखी क्याम्पसमै सम्भव अलिक कम हुन्छ भने नजिकको कुनै त्यो खालको कक्षा 11-12 विद्यार्थीको मापदण्डको सिट प्लान गर्न सक्ने खालको कुनै विद्यालयहरू नजिक कुनै छन् भने उहाँहरूसँग समन्वय गर्न सकिन्छ। एउटा त्यस्तै परीक्षाको चाहिँ उपकेन्द्र जस्तो कायम गरेर होम सेन्टरको त्यो किसिमले अगाडि बढाउन सक्ने अवस्था रहन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा, परीक्षाको प्रश्नपत्रको सन्दर्भमा अहिले नै राष्ट्रिय परीक्षा बोर्डले यसरी जाने भन्ने सकिरहेको अवस्था छैन। अब बोर्डले त्यो खालको तयारी गरिरहेको छ। अनलाइन, अफलाइन अथवा छपाई कुनै पनि प्रकारले अब होम सेन्टरसम्म पुर्याउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले सम्भव भएसम्म अहिलेको सुरक्षाको किसिमले अनि अन्य समय पाबन्दी आदिलाई ख्याल गरेर कुन रूपमा गर्न सकिन्छ त्यो कुरा आउन बाँकी छ। यदि जुन सन्दर्भमा अब परीक्षाको सञ्चालन गर्नुपर्ने अवस्था होला त्यति बेला त्यो किसिमले कसरी गर्नुपर्ने हुन्छ त्यो कुरो अगाडि केही जानकारी आउँछ। केही समय अगाडि त्यो बारे पनि क्लियर होला र त्यसको लागि के गर्नुपर्ने हुन्छ त्यही तयारी गर्ने नै चुनौती नै सबभन्दा ठुलो कुरो अहिलेलाई। त्यसको लागि यो बोर्डका प्रदेश कार्यालयहरू, शाखा कार्यालयहरू पनि आवश्यक सहजन गर्न तयार हुन्छन्, तयार हुनुपर्छ र त्यसैमा हामी लागिरहेका पनि छौँ। र अर्को सन्दर्भ भनेको विद्यार्थीहरू जोको विवरण जुन योभन्दा अगाडि हामीले अपडेट गरेका छौँ, नजिकको पाइक पर्ने विद्यालय अथवा आफ्नो विद्यालयमा आउन नसकिने अवस्थामा कुनै विद्यार्थीहरूले योभन्दा अगाडि तोकिएको समयमा जुन विवरण अपडेट गराउनु भएको छ त्यसमा पनि केही विवरणमा अस्पष्टताहरू छ। जस्तो कुनै विद्यार्थीको त्यो विवरण भर्नुपर्दा स्पष्ट रूपमा रजिस्ट्रेसन नम्बर, नाम अनि नजिकको पाइक पर्ने विद्यालय, विद्यालयको कोड र जिल्ला स्पष्ट हुनुपर्नेमा धेरै विवरणहरूमा अस्पष्टता भएको हुनाले फेरि हामी एकपटक आएका विवरणहरूलाई क्लियर रूपमा के हो त भनेर विवरण पुनः हामी स्पष्ट गर्न खोजिरहेका छौँ। जस्तो कुनै विद्यार्थीको नाम छ, रजिस्ट्रेसन नम्बर छैन, त्यही नामको अर्को विद्यार्थी हुन सक्छ र त्यो विद्यार्थी कुनै विद्यालय मानौ जनमावि मात्रै भनिदियो भने न जिल्ला खुलेको छ न यता विद्यालयको कोड छ भने कताबाट हो त्यो पनि अन्यलता छ। त्यसो भएको हुनाले यी कुराहरू पनि क्लियर गरेर विवरण अपडेट गर्ने सन्दर्भ एउटा छ। र दोस्रो के छ त भन्दा त्यस्ता विद्यार्थीको हकमा उनीहरू आफ्नै विद्यालयमा आएर जाँच दिनलाई अहिले पनि खुलापन छ, कुनै अप्ठ्यारो रहँदैन। तर आफ्नै विवरण दिइसकेका विद्यार्थीहरूले आफूले पठाएको विवरण अनुरूप जाँच दिन चाहन्छन् भने उनीहरूले त्यहीँबाट जाँच दिन आउँछन्। र आफ्नो प्लान गर्ने सन्दर्भमा विद्यालयले प्लान गर्ने सन्दर्भमा त्यस्तो विद्यार्थीहरूको विवरण केही समय अगाडि विद्यार्थीलाई लेजरको रूपमा प्राप्त हुन्छ र अहिलेको तयारीका लागि सम्बन्धित विद्यालय अथवा क्याम्पसले आफ्ना विद्यार्थीहरूको पूर्ण आकलन गर्ने कति हो त्यसको लागि अहिलेदेखि नै प्लान गर्ने र त्यसमा सम्भावित कति जति होला त्यसको लेजर आइहाल्छ र त्यसरी प्लान गर्नुपर्ने हुन्छ। र अब एउटा महत्त्वपूर्ण सन्दर्भ के हो भने अहिले विद्यालय भनेको होम सेन्टर हो रूपमा आफ्नै विद्यार्थीहरूको परीक्षा दिलाउनु पर्ने त्यो खालको वातावरण हो। फेरि मूल्याङ्कन शिक्षण सिकाइ क्रियाकलापकै पूरक अङ्ग हो र हाम्रो जस्तो अहिलेको के अरे लेटर गेटिङ सिस्टमको मूल्याङ्कन प्रणालीको एउटा आशय के पनि हो भने विद्यार्थीका शिक्षण सिकाइ क्रियाकलापका प्रत्येक अवयवहरू
कक्षा कोठा कार्य, उपस्थिति, अनुशासन, अतिरिक्त क्रियाकलाप, परियोजना कार्य, युनिट टेस्ट, यस्ता हरेक कुराहरूमा इभ्यालुएसन गरेर अनि समेटिभ रूपमा नै इभ्यालुएट गरेर फाइनल निर्णयात्मक मूल्याङ्कन गर्नुपर्ने लेटर ग्रेडिङ सिस्टम प्रणालीको एउटा औचित्य पनि हो। त्यसो भएको हुनाले अहिले परिस्थितिवश पनि हामी केही यसको सुरुवात गर्न खोजिरहेका छौँ अथवा कुनै न कुनै हकमा यो लागू हुन खोजिरहेको अवस्था छ। त्यसो भएको हुनाले मेरो सम्पूर्ण विद्यालय क्याम्पसका प्रमुखज्यूहरूलाई अनुरोध के हो भने र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको विशिष्ट परिस्थिति हो र विशिष्ट परिस्थितिमा विद्यालय शिक्षाको एउटा महत्त्वपूर्ण कार्य परीक्षा अनि मूल्याङ्कन, नतिजा र प्रमाणीकरण। त्यसका लागि हामीले आफ्नो क्षेत्रबाट कसरी भूमिका निर्वाह गर्न सक्छौँ, यसलाई यो मुलुकव्यापी यो महान अभियानलाई सफल पार्न सुरक्षित ढङ्गले स्वस्थ रहेर लाग्नका लागि सबैले आफ्नो ठाउँबाट सक्रिय भइदिए, सचेत भइदियो र सजग भइदियो भने यो महान कार्यलाई हामी सफलतापूर्वक पुरा गर्न सक्नेछौँ भन्ने प्रशिक्षणको कुराहरू पनि हुन्छ सरहरूलाई प्रशिक्षण पनि गराउनुहुन्छ यहाँहरूले परीक्षाकै सन्दर्भमा? यो परीक्षा सम्बन्धी केही हामीले अहिले भर्चुअल कन्फरेन्स कतिको सम्भावना होला त्यो बारे पनि सोध्दैछौँ। कम्तीमा हामीले हरेक विद्यालयका प्रधानाध्यापकज्यू अथवा क्याम्पस प्रमुखज्यूहरूको फोन नम्बर र इमेल एड्रेसहरू अपडेट गराएका छौँ र अझ म हजुरहरूकै यो महत्त्वपूर्ण मिडिया मार्फत के आग्रह गर्छु भने अहिलेको अब यो ई सर्भिसको लागि हामीले तत्पर हुनुपर्ने अवस्थामा इमेलहरू सम्बन्धित विद्यालयका अथोरिटीको इमेल एकदमै अपडेट गराइदिन हुन अनुरोध गर्छु र त्यो मार्फत हामीले आवश्यक सूचनाहरू, आवश्यक जानकारीहरू, आवश्यक सहयोगहरू त्योबाट सम्प्रेषण गर्नेछौँ र अन्य सन्दर्भमा यो परीक्षाकै सन्दर्भमा त्योभन्दा अगाडि हामी जुनसुकै बेला कहाँनिर अप्ठ्यारा छन्, कहाँनिर आवश्यक खालको सहयोगी भूमिका निर्वाह गर्नुपर्छ त्यसको लागि सदैव हामी तत्पर छौँ। हवस् सर, समयको लागि धन्यवाद छ यहाँलाई। हजुर धन्यवाद। यहाँको यो महत्त्वपूर्ण मिडिया मार्फत यो महत्त्वपूर्ण घडीमा सम्बन्धित सरोकारवालासम्म यो महत्त्वपूर्ण सन्देश पुर्याउन माध्यमको रूपमा भूमिका निर्वाह गरिदिनु भएकोमा सम्पूर्ण यहाँहरूको टिमलाई नै हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। हजुर हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख उत्तम देव विष्ट। त्योभन्दा अगाडि हामीले कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशीसँग कुराकानी गरेका थियौँ र त्योभन्दा अगाडिको सन्दर्भ हाम्रो त्यो चाहिँ अन्त्येष्टिको विषयवस्तुमा रहेर हामीले कुराकानी गरेका थियौँ। आजको बसाइमा कुराकानी गर्नको लागि समय उपलब्ध गराउनु सम्पूर्णमा हार्दिक धन्यवाद छ। हाम्रो रेडियो ट्युनिङ गरेर र फेसबुक अनलाइनबाट हेर्ने सुन्ने सबैमा हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।